अब सिलगढीमा रिक्सा त छैन, अब यहाँ त रिक्साहरू सबै एभाइलेबल छ। सो हे गाइस, गुड इभिनिङ। अनि आज चाहिँ हामी म भान्जी दादा अन्त भेना चाहिँ जाँदैछौँ कलकत्ता है। अनि यहाँ चाहिँ बुढी चाहिँ अब सुतिरहेको छ है, मलाई फर्स्ट टाइम छोडेर गएको। अनि म चाहिँ प्याक गरेर चाहिँ भान्जी म र दादा निस्किन आँटेको छु। अनि त्यहाँ चाहिँ अब कलकत्तामा चाहिँ उहाँ पढ्नु गएको भान्जी है, त्यही भएर चाहिँ हामी सबैजना अब जाँदैछु है सामानहरू लिएर। सो लेट्स गो गाइस। यहाँ हेर्नु साथीहरू, ब्याग पनि सब प्याक भइसकेको छ। यो सब सबै हामी ट्रेनमा लिएर जाने हो है। अनि हामी टिकट पनि बुक भइसकेको छ। अनि अब यही टोटो पनि आइपुगिहाल्यो। अन्त हाम्रो चाहिँ अब 8 बजीको ट्रेन छ। लु है साथीहरू, टोटोमा पनि हामी बसिहालेँ। बाई बाई। सो गाइस, अब हामी निक्लेको, हाम्रो ट्रेन आउँदैछ जङ्सनमा, सिलगढी जङ्सनमा। कस्तो फिल हुँदैछ? जस्ट हामी सामान छोड्नु गएको मात्रै हो। मन भारी होता है ना, दिल रोले रोले का मन करता है। सो साथीहरू, हामी जङ्सन आइपुगेको छु, सिलगढी जङ्सन। अनि अब यहाँबाट ट्रेन अलिक 20 मिनट छ आउनु बाँकी। अनि हामी चाहिँ यहाँ लगेज लिएर बसिरहेको छु। अन्त यहाँ अलिकति सामान किन्नु गइरहेको छौँ। उता भेना र दादा, हामी म र भान्जी चाहिँ हामी यहाँ बसिरहेको छु वेट गर्दै। मेरो रक्षकहरूले मलाई भारीमा गर्दैछ। लु है साथीहरू, अब हाम्रो 5 मिनटमा हाम्रो ट्रेन पनि आइपुग्छ है। अन्त लु साथीहरू, फाइनली हाम्रो ट्रेन पनि लु आइपुगिहाल्यो है। त्यसपछि हाम्रो सामान चाहिँ अब लु कुलीले चाहिँ अब हालिदिँदैछ आस्ते आस्ते गर्दै। अनि हामी चाहिँ वेट गरिरहेको छौँ, सामान चाहिँ अब हाल्नु लाग्यो। अनि त्यसपछि चाहिँ हामी सिटमा बसिहाल्यो। हेर्नुहोस् यी साथीहरू, सिटमा बसिसकेपछि हामीलाई फेरि त्यहाँबाट भोक लाग्यो है। अन्त सिटी सेन्टर हामी क्रस गर्नु थालेको थियो। त्यसपछि हामीलाई भोक लागेर हामी बिरानी निकालेर हामी खानु थालिहाल्यो। भोक लागेपछि हामीलाई निद्रा लाग्यो, त्यहाँबाट सुत्नु खोजेको थियो। त्यहाँबाट हेर्नुहोस्, यो मान्छेले हामीलाई सुत्नु नै दिएन, रातभरि सुत्नु दिएन, घुरेको। र तपाईँहरू पनि सुन्नुहोस् ल। मान्छेले हामी रातभरि जिन आराम गरिदियो, यस्तो फर्केर सुतेको छ कि साला हामी निन्द्रा डिस्टर्ब गरिदियो। सो गुड मर्निङ साथीहरू। राति सुन्नु होला कति डरलाग्दो खराटे मारिदिएको थियो, सुत्नु दिएन हामीले रातभरि। त्यसपछि हामी पनि यहाँ उठिहाल्यो है। बिहानको 7 साढे 7 भयो, त्यहाँदेखि हामी पुग्नु आँटेको थियो स्टेसन। अनि हाम्रो अब स्टेसन पनि आइपुग्नु आँटेको थियो। हाम्रो ब्याग पनि सबै रेडी गरेर हामीले निकालिहाल्यो है। सिहाल्दा थियो हाम्रो स्टेसन। अनि त्यसपछि हामी सो गाइस, फाइनली सियालदा आइपुगिहाल्यो हामी। साथीहरू, सियालदा पुगिसकेपछि हामीलाई यत्रो पोसिबल थिएन ब्यागहरू यसरी बोकेर लानु। अन्त कुली गरेर चाहिँ अब ब्याग लिँदैछ है। अनि भेनाले कुली पनि फटाफट गरिहाल्यो। त्यसपछि चाहिँ हामी हेर्नुहोस्, हामी अब भित्र पुगेको मान्छेलाई अब हेर्नुहोस् आफ्नो आफ्नो धुनमा छ कि कसैलाई के सोध्यौँ के मतलब छैन, आफ्नो आफ्नो धुनमा गइराखेको छ है। अनि कोही कता है। अनि हेर्नुहोस् सियालदा स्टेसन बाहिरबाट। अनि त्यसपछि अब हाम्रो यहाँ गाडी बुकिङ गर्दैछ है, त्यहाँ त जानु लागि त्यो जग्गामा। सो साथीहरू, फाइनली हाम्रो गाडी पनि अब कुलीले हाल्दैछ ब्यागहरू है, तपाईँले देख्नुहुन्छ पछाडिपट्टि। अनि हामी यहाँ चाहिँ हामी जाने लोकेसनपट्टि। त्यस अगाडि चाहिँ हामी गर्ने पेट पूजा। कलकत्ताको हेरिटेज नै यो गाडी हो कि एम्बेसेडर, पहिलो कलरमा, जुन चाहिँ बन्द गरिदिएको थियो, अहिले फेरि स्टार्ट भयो है। अनि यहाँको ट्राफिक त फेरि त्यस्तै छ, तपाईँलाई याद नै छ कतिको छ ट्राफिक। त्यसपछि बाटोमा जाँदा हामी नेसनल लाइब्रेरी पनि भेटिहाल्यो है यहाँबाट चाहिँ। त्यसपछि हामीले भोक लागेर हेर्नुहोस् साथीहरू, यहाँको गरम गरम पुरी खाएर चाहिँ हाम्रो पेट पूजा भएर चाहिँ हामी फेरि साथीहरू फाइनली लोकेसन आइपुग्यो, यो बिल्डिङ रहेछ। त्यसपछि हामीले हतार नगरिकन हामी फेरि बजारको तर्फ निक्लिहाल्यो अलिकति सपिङ गर्नु लागि भान्जीको है। के बाल्टीहरू के किन्नु थियो है। यो चाहिँ सब्जी बजार रहेछ बिहालाको। अनि यहाँ हेर्नुहोस् हामीले फेरि तेरो हाम्रो यहाँ सपिङ पनि हुँदैछ, हल्का भाँडासाँडा किनाए। यहाँ घाम हेर्नु यतिको घाम चाहिँ। अब सिलगढीमा रिक्सा त छैन, अब यहाँ त रिक्साहरू सबै एभाइलेबल छ। जसलाई चढ्नु मन छैन आउनु है। त्यसपछि किचन पनि हेर्नुहोस् चडक सजाइहाल्यो है। त्यसपछि हेर्नुहोस् न, गरम लाग्यो भन्थ्यो, पानी पनि भगवानले हामीलाई दिइहाल्नु भयो है। हामी जाँदैछौँ कलेज हेर्नु लागि, कति टाढो छ यहाँबाट। हाम्रो ऱ्यापिडो पनि आइपुगिहाल्यो कलेज जानु लागि है। अनि लु है फटाफट हामी 4 जना बसिहाल्यो। अनि हेर्नुहोस् यहाँको भ्यू कति दामी छ, बेलुकाको भ्यू। अनि त्यसपछि हेर्नुहोस् यहाँको यी होटल म्यानेजमेन्ट हाम्रो यी कलेज आइपुगिहाल्यो भान्जीको है।
के दामी रहेछ। अब दामी खालके रहेछ हेर्दै, अब फोटोमा मात्रै यसो देखेको, तर रियलमा चाहिँ अझै दामी रहेछ है। अनि यो कलेज पनि हामी हेर्न आएको थियो, कति टाढो लाग्दो रहेछ रुमदेखि भनेर है। त्यसपछि कलेज हेरेर हामी फेरि निस्किहाल्यो, हिँड्दा हिँड्दा बेलुका भयो। अनि यहाँ चाहिँ मस्जिद रहेछ है, के दामी देखेको। अनि यहाँ चाहिँ हामी बाटो गएर हामी फेरि बजार गइहालेँ है। जादवपुर यहाँको बजार रहेछ, यहाँ बजार पनि यसो घुम्नु गइहालेँ है। अन्त पहिला त आएको थियो हामी, अनि फेरि यो लिएर थर्ड टाइम भयो गएको हो। यहाँ चाहिँ बजार, यहाँ बजारमा चाहिँ सामान किन्नु थियो है। सामान किनिसकेपछि हामी वापस जाँदैछु है। यहाँ चाहिँ बिल्डिङ पनि आँखाले नभ्याउने बिल्डिङहरू रहेछ। त्यसपछि हामीले फेरि बिरयानी पड्काइदिउँ भोक लागेर है। अनि भोलि हाम्रो ट्रेन थियो है, स्लो आएर साथीहरू हामी सुतेको है। गुड नाइट, भोलि भेटौँ। सो गुड मर्निङ एभ्रिवान सबैजनाले, किन हाम्रो अब 6 बजीको ट्रेन थियो है। अनि हामी सबैजना उठेर रेडी भइहालेँ। सो गाइस गुड मर्निङ सबैजनालाई। अनि हाम्रो चाहिँ अब 6 बजीको ट्रेन छ वन्दे भारत, अब सिलगढीको लागि रवाना भएको है। अनि यहाँ सबैजना हामी यहाँबाट गाडी आउँदैछ ऱ्यापिडो। अनि हामी पनि निस्किन आँटेको, निन्द्रा नपुगिछ अहिलेसम्म हाम्रो कसैको। त्यसपछि हामी साथीहरू गाडीमा चढिसकेर हामी निस्किहाल्यो है। अनि ब्रिजहरू क्रस गर्दै थियो। अनि यहाँ हेर्नुहोस् यो गङ्गा रिभर भन्ने रहेछ है यहाँको नदी। अनि त्यसपछि हेर्नुहोस् हामीले हावडा ब्रिज पनि क्रस गरिहालेँ है। अनि मजा लागेको थियो यो ब्रिजकोमा हिँड्नु लागि। अनि त्यसपछि हामीले हेर्नुहोस् हावडा स्टेसन पनि आइपुगिहाल्यो। हावडा स्टेसन आइपुगिसकेपछि त्यहाँ हामीले फेरि ट्रली बोकेर हामी फेरि तपाईँको भित्रपट्टि पसिहाल्यो। त्यहाँ हामीले ट्रेनको लागि वेट गर्दै थियौँ है, कति बजी आउँछ भनेर। हेर्नुहोस् यहाँ गफ चल्दैछ तिनजनाको। फाइनली हामी स्टेसन पनि पुगिहालेँ, हावडा स्टेसन। त्यहाँबाट चाहिँ हाम्रो 5 बजीको ट्रेन छ, त्यहाँबाट चाहिँ हामी जाने घर। लु साथीहरू अब हाम्रो ट्रेन पनि आइपुगिहाल्यो। सो गाइस फाइनली हामी ट्रेनमा पनि चढिहालेँ। जानुहोस् कि सिट साथीहरू हामी चाहिँ अब सिटमा आइपुगिहाल्यो है। अनि भोक लागिसक्यो, भोलि दिन चाहिँ नास्ता लु है साथीहरू, ट्रेनमा बसेको मात्रै चाहिँ ट्रेन त हिँड्नु पनि थाल्यो। हामी चाहिँ उल्टा तर्फमा बसिरहेको छु, किनभने अब सिधा सिट छैन रहेछ है। भान्जीलाई भोक लागेको छ के बोकेर आउन क्याटेरहरू कहाँ छ, भोक लागेको। लु है साथीहरू हाम्रो चिया बिस्कुट पनि आइपुगिहाल्यो। साथ ट्रेनको मान्छेलाई माया लाग्यो होला, भोक लाग्यो भनेर सुनेर होला कि, अन्त चिया बिस्कुट ल्याइदिएछ हामीलाई। अनि हामी त स्टार्ट पनि गरिदिइहाल्यो चिया खानु, किनभने अब भोक लागिरहेको थियो है। चिया बिस्कुट आउँदा अलिकति पेटलाई सन्चो भयो। साथीहरू हाम्रो चिया बिस्कुट पनि भइहाल्यो है। अब चाहिँ हामी ब्रेकफास्टको इन्तजारमा छौँ के हुन्छ। अनि हाम्रो कुकर पनि बसिरहेको थियो हो। ट्रेनमा बसेर यस्तो खान्छ कि आफूमा कचार पचार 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 पचार। अब त्यसको लागि हामी इन्तजारमा बसिरहेको छौँ। दादी की शादी है, दादी शादी कपिलसम्म। लु है साथीहरू हाम्रो ब्रेकफास्ट पनि आइपुगिहाल्यो। बिहान साथीहरू ट्रेनमा सफर गर्दा निन्द्रा नपुगेर बिहानको ब्रेकफास्ट खानु नै मजा अर्को छ क्या। त्यो माथि कटलेट रहेछ फेरि हो, कटलेट आलुहरू रहेछ फेरि हो। खानु हेर्नु चाहिँ साथीहरू, म अब यहाँ हाम्रो त कामै के, अब स्ट्यान्डमा बस्यो, गम खाइदियो हो, ब्रेड खाइदियो, अन्त खाइ बस्यो। लु त साथीहरू लु खाएको मात्रै थियो ब्रेकफास्ट। त्यहाँ एकछिन 12-1 बजी फेरि लन्चलाई आइपुगेपछि लिएर। यति माया गर्छ क्या हामीलाई अब ट्रेनको मान्छेले, हामीले मात्रै सबलाई। साथीहरूले त हामीलाई भक्कु खाएको देख्छ होला है, किनभने हामीले खानै पऱ्यो। हेर्नुहोस् लन्च ल्याइदिएको छ फेरि। अब हेर्नुहोस् ती रोटी दहीहरू के सब्जी छ, अब खानै पऱ्यो। गाइस हाम्रो लन्च पनि आइपुग्यो। यहाँ के छ, रोटी रहेछ, पनिर रहेछ। बेला चाहिँ खानुपर्छ भाइ साथीहरू। यसले यहाँ रोटी रहेछ, हो सक्छ अन्त सक्छ। बिहानदेखि खाएकोले यहाँ पेट खान्छ। रोटी रहेछ यहाँ खाने होला मेरो साथीहरू। चिनी हाल्नु नै, चिनी यहाँ छ दुईटा। सो साथीहरू फाइनली हाम्रो पेट पनि बम्मै भइहाल्यो है। अनि हामी चाहिँ बसिरहेको छौँ। अनि यहाँबाट चाहिँ अब हामी 1 घन्टामा पुगिहाल्छौँ घर एनजेपी। अनि गरम चाहिँ बाहिरको धेरै गरम पनि रहेछ हो। अनि हामी चाहिँ भित्र एसीमा बसेर चाहिँ यहाँ बाहिरको तापमान चाहिँ चाल पाएको छैन। मेरो एसिस्टेन्ट राम्रो छ नि एकदम, बल गर्ने खोल्ने। यो साथी हाम्रो फाइनली अब अन्तिम चरणमा हामी आइपुग्यो अमुलको आइसक्रिम खाएर। साथीहरू फाइनली एउटा
लु है साथीहरू हामी एनजेपी स्टेसन पनि आइपुगिहाल्यो हामी खाँदा खाँदा हामी चाल पनि पाएन है अनि त्यसपछि हामी हेर्नुहोस् घर पनि अब हामी आइपुगिहालेँ है धेरै थाक्यो अनि अब तपाईँलाई मेरो भिडियो मन पर्यो भने यसो लाइक कमेन्ट सेयर गरिदिनु होला एभ्री वान अनि बाई बाई गुड नाइट